निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, प्राकृतिक विपत्ति पनि कतिका लागि धन्दा चलाउने अवसर बन्दो रहेछ। असनको घडी घरको हकमा पनि भयो त्यस्तै। 2072 सालको भूकम्पले क्षति पुर्याएको भन्दै सो घरमा रातो स्टिकर टाँसियो, जबकि बहालवाला 3 परिवार र 13 पसलका सञ्चालक त्यस यता निर्धक्क त्यही घरमा बसिरहेका छन्। उनीहरूको दावी अनुसार त्यति बेला नियोजित रूपमा घडीघरमा रातो स्टिकर टाँसिएको थियो ताकि जोखिमपूर्ण रहेको भन्दै भत्काउन पाइयोस्। बहालवाला र स्थानीयको दावी यति बेला 100% मिलेको छ। गुठी संस्थानले घडीघर भत्काएर कम्प्लेक्स बनाउने गरी राजेन्द्र बहादुर गोर्खाली उर्फ राजु गोर्खाली सम्बद्ध वज्र योगिनी सामान्य बहुउद्देश्य प्राइभेट लिमिटेडसँग सम्झौता गरेको छ र सम्झौता अनुसार वज्र योगिनीले 2 वर्षभित्र भवन बनाएर वार्षिक न्यून भाडा बुझाएर 25 वर्षसम्म चलाउन पाउनेछ। संरक्षण गर्नुपर्ने 500 वर्ष पुरानो सम्पदा भत्काएर कम्प्लेक्स किन बनाउन खोजिँदैछ? चित्त बुझ्दो जवाफ कसैसँग छैन। गुठी संस्थानले व्यापारिक कम्प्लेक्स बनाउने नाममा भत्काउन लागेको असनको अशोक वृक्ष विहार कम्तीमा 500 वर्ष पुरानो भएको पाइएको हो। पुरातत्व विभागका अधिकृत प्रकाश खड्काले स्थलगत अध्ययन गरी महानिर्देशकलाई बुझाएको प्रतिवेदनमा भनिएको छ, भुइँतलाका इच्छा र गारोको प्रकृति हेर्दा 15-16 शताब्दीमा स्थापना भएको अनुमान हुन्छ। तपाईँको विक्रम सम्वत 1738 गुठीको कुनै एउटा गुठीसँग सम्बन्धित दस्तावेजमा डकुमेन्टमा पनि त्यो उल्लेख भएको अवस्थामा हुनाले त्यसको हिस्ट्री ब्याक 1738 ब्याक जानु भन्नुको तात्पर्य 16th सेन्चुरीमै बनिसकेको अवस्था रह्यो। अनि यसै क्रममा हाम्रो प्राचीन स्मारक संरक्षण ऐनको दफा 3 गले यो गुठी अन्तर्गत रहेको निजी स्वामित्वका त्यस्ता स्मारकहरूको संरक्षण सम्वर्धन गुठी संस्थानले गर्नेछ, तर त्यसको संरक्षण गर्न अगावै विभागको चाहिँ निर्देशन, विभागको चाहिँ एप्रुभल होइन लिएर गर्नुपर्नेछ, वा उनीहरूले नगरेमा विभागले पनि स्वयं त्यसको संरक्षण सम्वर्धन गर्न सक्नेछ। पुरातत्वको यो निष्कर्षले अशोक वृक्ष विहार रहेको घडीघर कम्तीमा पनि 500 वर्ष पुरानो भएको पुष्टि हुन्छ। तर पुरातात्विक महत्त्वका आधारमा संरक्षण गरिनुपर्ने यही घर भत्काएर कम्प्लेक्स बनाउन गुठी संस्थानले वज्र योगिनी बहुउद्देश्य कम्पनीसँग सम्झौता गरेको छ। सम्झौता अनुसार उक्त कम्पनीले वार्षिक 8,60,000 रुपियाँ भाडा दिएर 27 वर्ष कम्प्लेक्स सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकाले पनि भवन निर्माणको स्वीकृति अर्थात् नक्सा पास गरिसकेको छ। संरक्षणको जिम्मेवार निकाय महानगरले 500 वर्ष पुरानो घर मासेर व्यापारिक कम्प्लेक्स बनाउन किन अनुमति दियो? त्यो त सम्पदा सम्पदा नै रहनुपर्छ होइन। सम्पदा मासेर कुनै बिजनेस सेन्टर चाहिँ रहनु हुँदैन, सम्पदा सम्पदा नै रहनुपर्छ। त्यो ऐतिहासिक महत्त्व, त्यो जुन असन छ आजभन्दा धेरै वर्ष अगाडिदेखिको जुन असन, त्यो अनुसारकै चाहिँ कायम रहनुपर्छ। र अब चाहिँ महानगरले पनि यसलाई अब नक्सा पास गरेको डिबिसी लेभलसम्म पास गरेको देखिन्छ होइन, किनभने गुठीबाट अनुरोध आइसकेपछि गुठीको अनुरोधमा त्यो नक्सा पास भएको छ। तर अब हाम्रो भनाइ चाहिँ महानगरको त्यो पुरातात्विक जसले निर्माण गरे पनि जे भए पनि पुरातात्विक ऐतिहासिक रूपमा चाहिँ त्यो घर रहनुपर्छ। मल्लकालमा व्यापारिक केन्द्रका रूपमा विकास गरिएको यो घरलाई नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर मानिन्छ। यहाँको अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मन्दिर छ, जसलाई स्थानीयहरू क्वापा ध भन्छन्। पुरातत्व अधिकृत खड्काले आफ्नो प्रतिवेदनमा बिहारको वास्तुकला वर्णन गरेका छन्, जसअनुसार अमिताभ बुद्धको मूर्ति ध्यान मुद्रामा छ। मूर्तिको जलहरिमुनि बीचमा आगो र दायाँ बायाँ वाहन मयूर कुदिएका छन्। मूर्तिका छातीभन्दा माथि रक्तवर्ण देखाउन रातो रङ पोतिएको छ। शिरसहित बाँकी सबै भागमा कालो रङ लगाइएको छ।
कपालको शैली, अनुहार, कानको बनावट, ओठ, वस्त्र आदिको कला अध्ययन गर्दा यो मूर्ति 15-16 शताब्दीको देखिन्छ प्रतिवेदनमा भनिएको छ। हाम्रो अनुसार, हाम्रो एनको अनुसार अथवा हाम्रो बायोलज अनुसार हामीले त्यस्ता प्राचीन स्मारकहरूको संरक्षण या पुनर्निर्माण गर्ने सन्दर्भमा हामी त्यसको कला, वास्तुकला, त्यसको मौलिकतामा कुनै पनि परिवर्तन नहुने गरी हामी त्यसको संरक्षण या पुनर्निर्माण गर्छौँ। र मैले अघि नै पनि निवेदन गरेँ, यस सन्दर्भमा म अब तुरुन्तै गुठी संस्थानसँग यसको के भइरहेको यो बुझेर यसमा हाम्रो कार्यक्षेत्रभित्र पर्ने जुन हामीसँग त्यो डकुमेन्ट्स रहेछ भने मले तुरुन्तै यसमा आवश्यक प्रक्रिया अगाडि बढाउँछु म र बढाउनु पनि पर्छ। सर्वोच्च अदालतले 2058 मङ्सिर 25 गते एक फैसलामा उल्लेख गरे बमोजिम यो बिहार विक्रम सम्बत 1738 अस्तित्वमा रहेको पुरातत्त्वले जनाएको छ। बिहारमा हरेक वर्ष पञ्चदानको दिन ठुलो उत्सव हुन्छ। शाक्य वज्राचार्यहरू भिक्षा माग्न आउँछन्। उनीहरूलाई गक्षी अनुसार चामल, नुन, पैसा दान दिने चलन छ। प्राचीन स्मारक ऐन 2013 देवी देवताको मन्दिर, चैत्य लगायत सम्पदा मौलिक रूपमा दुरुस्त राख्नुपर्ने व्यवस्था गरेको छ। यस आधारमा असनको घरिघर भत्काउनु उक्त कानुन ठाडो उल्लङ्घन गर्नु हो। के गुठी संस्थान र काठमाडौँ महानगरपालिकाले चाहिँ कानुन मान्नु पर्दैन? गुठी संस्थान त सजिलै भन्छ ऐतिहासिक सम्पदा हो होइन भन्ने पुष्टि नभएका कारण कम्प्लेक्स बनाउन लागिएको हो। उहाँहरू बसेर बालमा बस्नुसम्म चाहिँ त्यो गरेर चाहिँ बालमा चाहिँ चलाउन हुने, अब अर्कोले चाहिँ लिँदाखेरि चाहिँ बालमा बस्न नहुने भन्ने सायद त्यस्तो त हुन नपर्ने हो। त्यति कुरा त उहाँहरूले नै बुझ्नु भएको छ। त्यसैले चाहिँ उहाँहरूको त्यो दलिल भनेको त्यसमा कुनै तुक छैन। प्राचीन स्मारक संरक्षण ऐनले 100 वर्ष नागेका सार्वजनिक महत्त्वका मठ मन्दिर, स्मारक वा अन्य संरचनाको संरक्षण हुनुपर्ने औल्याएको छ। तर यहाँ त 500 वर्ष पुरानो सम्पदामै डोजर लगाउने प्रपञ्च साकार हुँदैछ। तर बहालवाला र स्थानीय कुनै पनि हालतमा कम्प्लेक्स बनाउन नदिने अडानमा छन्। गुठी संस्थानले करार विपरीत पसलबाट हटाउन खोजेको र सम्पदा मास्न खोजेको भन्दै स्थानीयले जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेका छन्। जेठ 6 गते तारिख छ। 500 वर्ष पुरानो घडीघर मल्लकालीन डिपार्टमेन्टल स्टोर हो, जहाँ अहिले पनि 13 वटा पसल छन् र 3 परिवार त त्यहीँ बस्छन् पनि। घरको एक भागमा अशोक वृक्ष विहार छ र त्यहीँ अमिताभ बुद्धको मूर्ति छ, जसलाई पुरातत्व विभागले 15-16 शताब्दीतिरको हो भनेको छ। त्यसैले त्यो घर केही मान्छेलाई ओत दिने र व्यापार गर्ने थलो मात्र नभएर पुरातात्विक सम्पदा पनि हो, जसको संरक्षण गर्ने दायित्व बोकेका राज्यका निकाय नै उदासीन बनिदिँदा एउटा पुरातात्विक सम्पदा मासिँदैछ, जुन विडम्बनापूर्ण हो। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, मासिन लागेको असनको घडीघरको चर्चा गरिरहेका छौँ। जब 2062 सालमै घडीघर मास्ने प्रपञ्च सुरु गरियो, बहालवाला सहित स्थानीयले चर्को विरोध गरे, जिल्ला अदालतमा मुद्दा हाले। जिल्ला अदालतले स्थानीयको पक्षमा फैसला गर्यो, तर पुनरावेदन र सर्वोच्च अदालतले उल्ट्याइदियो। तत्कालको कानुनी लडाइँमा हारे पनि स्थानीयले विरोध गर्न चाहिँ छोडेनन् र त्यति बेला नै घर भत्काउने योजना सफल भएन। त्यसपछि फेरि गुठी संस्थान घर भत्काउने प्रपञ्चमा लागिरह्यो र स्थानीय विरोधमा उत्रिरहे, र अहिले पनि कानुनी लडाईँ जारी नै छ। व्यापारिक कम्प्लेक्स बनाउने नाममा गुठी संस्थानले असनको अशोक वृक्ष विहार भत्काउन लागेपछि शुक्रबार स्थानीय विरोधमा उत्रिए। अमिताभ बुद्ध रहेको यस घर, अर्थात् घडी घरका नामले चिनिएको असनको यो घर नेवार समुदायको सांस्कृतिक केन्द्रको रूपमा रहेको भन्दै स्थानीय र नागरिक समूहले विरोध कार्यक्रम नै गरे। स्थानीयले कोथुननी वायु देवता गुठीको नाममा रहेको घर जग्गामा कम्प्लेक्स बनाएर गुठी संस्थानले भूमाफियासँगको मिलेमत्तोमा संस्कृति मेट्न लागेको भन्दै प्रदर्शन गरेका हुन्। त्यत्रो सम्पत्ति हाम्रा पुर्खाले जात्रा पर्व संस्कृति सम्पदा रक्षा गर भनेर सुम्पिएको होइन,
त्यो जम्मै खाएर सकिया हो। पैसा छैन भने भन्नु पर्यो जनतासँग, जनताले पैसा दिन्छ यो बनाउँछ। अनि यो सम्पदा व्यापारीलाई सुम्पेर घुटी संस्थानले कस्तो दायित्व निभाउन खोज्यो? यही निरन्तरता भयो भने यहाँसँगै अन्नपूर्ण मन्दिर छ, बडा सेन्टरमा छ, बिचको देउटा बचाउने तिनतिर फर्स्ट क्लासको पसल निस्कन्छ, अनि व्यापारीलाई सुम्पिने, हाम्रा जम्मै देवालय सुम्पिने व्यापारीलाई? घुटी संस्थानको जुन तरिका छ, यो उनलाई दिएको जुन दायित्व हो, त्यो दायित्वको एकदम सरासर गलत बाटोमा गएको छ। यसमा नागरिक स्तरबाट आज आवाज उठेको छ, राज्य गम्भीर हुनुपर्छ। यसमा राज्य गम्भीर हुन सकेन भने भोलि राज्यको नियतमाथि प्रश्न उठ्छ। यो भत्काउने विषय जो गुडी संस्थानले अलि अगाडि बढाएको छ, यो असाध्यै नितान्तै कानुनी हिसाबले गलत कार्य गरिराखेको मलाई अनुभूति भएको छ। विशेष त सम्पदाको हिसाबले, सांस्कृतिक हिसाबले यसको ऐतिहासिक महत्त्वको बारेमा त मैले धेरै प्रकाश गर्न चाहन्न, किनभने यो सबैले सबै जनताको जगजाहिर भएकै विषय हो। मैले विषयवस्तु कहाँ केन्द्रित गर्न चाहन्छु भने, संस्थानले यो जो कानुनी त उसले अगाडि बढ्न खोजिरहेको यो स्टेप चाहिँ गलत हो। हामी त्यसको प्रतिकार गर्छौँ, हामी मर्न पनि तयार छौँ, हामी त्यसको जसरी पनि प्रतिकार गर्छौँ। यहाँ सबैजना जनताहरू, हाम्रो सबैजना साथीभाइहरूले हामीलाई साथ दिइसक्यो। असनजसो ऐतिहासिक ठाउँमा पुरानो सरसभन्दा पुरानो बजार, असनजसो भनौँ न डिपार्टमेन्टल स्टोर, यहाँ नुनदेखि सुनसम्म पाउने ठाउँमा यो बिजनेस कम्प्लेक्स बनाएर चाहिँ नि बनाउन नदिने भन्ने कुरा यहाँ चाहिँ सबैको एउटै आवाज उठिरहेको छ। अहिले पछिल्लो चरणमा घर भड्का घर निर्माण गर्ने काम गर्दाखेरि गुठी संस्थानले के भने, नाफा घाटाको हिसाबले व्यापार गर्ने हिसाबले चाहिँ अर्को निजी कम्पनीसँग सम्झौता गर्यो। यो त्यो सरासर के हो त, गुठी संस्थानको बदमासी हो। र त्यो भएको कारणले हामीले के भने, यहाँको चौडभरिको घर परिवारको मात्र सरोकार भएन, यो संस्कृतिको पनि जगर्नाको विषय पनि भएको कारणले चाहिँ यो कुनै हालतमा चाहिँ हामी यो भड्काउन दिँदैनौँ भन्ने हामीले त्यो ढङ्गबाट हामीले आन्दोलनको नेतृत्व गरिरहेका छौँ। कार्यक्रममा उपस्थित सामाजिक अगुवा र जनप्रतिनिधिले पनि कोथुनीको यो घर संरक्षण गर्नुपर्ने बताए। 500 वर्ष पुरानो इतिहास भत्काएर आधुनिक व्यापारिक कम्प्लेक्स बनाउन गुठी संस्थानले गम्भीर लापरवाही गरेको उनीहरूको आरोप छ। जुन हाम्रा लिच्छविकाल मल्लकाल गुठीहरू राजा मनले रेकर्डमा पढ्ने गरेको र हाम्रो गुठीको हाम्रो सम्पदा हाम्रो सांस्कृतिक पाती पवा रक्षा होस् भनेर सरकारको सँग बनाएको, तर ठिक उल्टो बाटो हिँडेको संस्थानले हाम्रा पुर्खाले बनाएको सम्पदालाई लिजमा दिने होइन बिल्डिङ बनाउने त्यो काम गर्नुहुने राम्रो मान्छ। यो चाहिँ असनको मात्र होइन, राजधानीको केन्द्रबिन्दु भएको असन, यहाँ सबै जात्राको उद्गम स्थल हो होइन। र असनमा बाइबा तपाईँ कमी पुग्नुहुन्न होइन, यो असन भनेको त फेरि हाम्रो सबै राजनीतिक पार्टीको चाहिँ नि केन्द्रबिन्दु पनि हो। हामी जहाँ जहिले पनि यहाँ आउँछ यहाँबाट गर्छौँ होइन, सबै राजनीतिक पार्टी भनेपछि यस्तो ऐतिहासिक असनको चाहिँ घरहरू बनाउँदाखेरि हाम्रो सम्पदा जोगिने किसिममा बनाउनु पऱ्यो। यसलाई चाहिँ नि नष्ट गरेर आधुनिक घरहरू बनाउने कुराले यो काठमाडौँको चाहिँ नि पहिचानलाई बिगार्छ, यहाँको सभ्यतालाई चाहिँ नि नष्ट गर्छ। त्यसैले यसलाई त झन् चाहिँ नि सरकारी स्तरबाट नै अरू कसैले गर्न लाए पनि यो नगर भनेर भन्नुपर्ने ठाउँमा जो जिम्मेवार निकायमा बसेका सरकारका चाहिँ नि व्यक्तिहरू हुन्, संस्थाहरू हुन्, यस्तोबाटै यी खालका कुराहरू आउँदाखेरि यो चाहिँ नि राम्रो भएन। कमसेकम पनि यसको हाम्रो पुरातात्विक सांस्कृतिकलाई चाहिँ महत्त्वलाई चाहिँ नबिर्साउने गरी जानुपर्छ, र कसैलाई ठेक्काको आधारमा होइन, देश ठेक्कामा चलाउनु भएन नि त। त्यस कारण सरकारै रहिरहेको अवस्थामा त्यो ठेकदारहरूलाई चाहिँ यो चलाउनु दिनु हुँदैन। र यहीँकै हामीले छौँ नि, काठमाडौँमा चाहिँ धेरै मान्छेहरू छौँ नि होइन, यही आदिवासीहरू जन जनजातिहरू छन्, यही यसलाई युज गरेर चाहिँ धेरै मान्छेको चाहिँ रोजगारीका कुराहरू गरेका छन्। ती कुराहरू गर्दाखेरि कुनै एउटा ठेकदारको आवश्यकता थिएन, त्यो ठेकदारको कारणले गर्दाखेरि आज विवाद भयो, यसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने मेरो माग। असन भन्दाखेरि एउटा नेपालको इतिहास झल्किने ठाउँ हो, यो व्यवस्थित बजार, व्यवस्थित सहर, त्यति बेलाको व्यवस्थित बसोबास भनेर बुझ्ने ठाउँ हो। तर यो अवस्थालाई हामी अबका आएका मान्छेहरूले, त्यो सम्पन्न नबुझेकाहरूले, सम्पदाका विरोधीहरूले भन्न चाहन्छु म, यसलाई जुन गर्ने त्यो एकदमै दुःखद घटना हो। त्यसकारण हामीले यो कुरालाई हामी बुझ्नुपर्छ, सम्पदा भने के हो, सम्पदालाई जीवनमा कसरी थाकेको छ भने, यो कुरालाई नबुझेकन गर्दाखेरि ठुलो क्षति हुन्छ। त्यसकारण यो कुरालाई गुठी संस्थाले म तत्कालै अनुरोध गर्छु, त्यो रोक्नुहोस् र त्यो ऐतिहासिकलाई कायम गरेर अगाडि बढाउनु अनुरोध गर्छु मलाई। अन्यथा यसको हामी सब काठमाडौँका भएका संसद सभासदहरू जुनै पार्टी होस् एक ठाउँ बसेर यसको प्रतिकार गर्नेछौँ। घडीघर भत्काउनु पर्ने कारण छैन, बरु संरक्षण गर्नुपर्ने कारण अनगिन्ती छन्। तर गुठी संस्थान आन्तरिक आय स्रोत बढाउन भाडामा दिनु परिएको दावी गर्छ।
तर वर्षको जाबो 1,00,000 सान्चुन आमदानी बढाउनुलाई गुठी संस्थान राज्यकै ढुकुटी भरेको जसरी प्रचार गरिरहेको छ। संस्थानले अहिले वार्षिक 8,60,000 रुपैयाँ भाडामा दिएको हो, जबकि अहिलेकै बहालवालाले नै 7,00,000 हाराहारी त तिर्दै आएका छन्। वार्षिक 1,00,000 रुपैयाँ बढी आमदानी हुन्छ भनेर ऐतिहासिक सम्पदा नै मास्नुको औचित्य कसै गरी पनि पुष्टि हुँदैन। काठमाडौँमै कैयौँ रोपनी जग्गा बेबारिसे छोडेको गुठी संस्थानलाई घडीघरबाटै आमदानी बढाउने कुबुद्धि कसले दियो होला? अर्कोतिर सम्पदा जोगाउनु पर्ने जिम्मेवारीमा रहेको महानगरले गुठीको चलखेललाई वैधानिकता दिएर अर्को गद्दारी गरेको छ। ऐतिहासिक घर भत्काउन भइरहेको षड्यन्त्र विरुद्ध कानुनी लडाईँ जारी रहेकाले तत्तत् निकायको गद्दारीलाई सम्मानित अदालतले सच्याउनेछ भन्ने अपेक्षासहित सम्पदा बचाउको पक्षमा खबरदारी जारी राखौँ। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।